सरसर्ती म तपाईलाई यो ग्रह परिषद अनुसार भूत वर्तमान र भविष्यका केही मोटामोटी कुरा चाहिँ भन्दैछु है। त्यसमा चाहिँ आफ्नो जीवन भोगाइसँग चाहिँ कतिको तालमेल खायो प्रतिक्रिया दिनु होला। तपाईको लग्नको मालिक बृहस्पति, लग्नमा चाहिँ तुला लग्नमा बृहस्पति शत्रु स्थानमा आएर चाहिँ बसेको छ। यसले गर्दाखेरि बृहस्पति लग्नमा आउनु असाध्यै राम्रो, तर अलिकति शत्रु गृही भएर बसेको कारणले गर्दा तपाईको स्वभाव कस्तो भन्दा म जे हुन्छु तर अरूको नजरमा म कहिले पनि नराम्रो नबनाऊ भन्ने तपाईको एकदमै यो हारे दृष्टिकोण आउँछ। बृहस्पति जहाँ बस्यो त्यहाँ धस्यो भन्ने मान्यता पनि छ। त्यसैले गर्दा यो बृहस्पतिको प्रभावले गर्दा तपाई आफूलाई भन्दा बढी अरू समाजलाई मान्यता दिने, समाजको भ्यालुलाई बुझेर चाहिँ काम गर्ने प्रवृत्तिको मान्छे हुनुहुन्छ। त्यस्तै गरी अलिकति तपाईको अधिकांश ग्रहहरू धन स्थानमा केन्द्रित भएको कारणले गर्दा कता कता तपाईलाई चाहिँ जनजीवनमा चाहिँ यो अलि पैसाको लागि मरिमेट छ, यो स्वार्थी छ भन्ने खाले आरोप पनि तपाईलाई लाग्ने गर्दछ। यदा कदा अलिकति पैसाको लागि चाहिँ तपाईले अलि धेरै प्रायोरिटी दिएर चाहिँ गर्नुहुन्छ। तथापि तपाईको भित्री आत्माले चाहिँ तपाई आफूलाई चाहिँ समाजसेवीको रूपमा चाहिँ साबित गर्न चाहिँ चाहनुहुन्छ। अहिलेको समसामयिक परिवेशमा धनलाई प्राथमिकता दिने मान्छेहरूको भिडमा चाहिँ तपाई पनि अग्रपंक्तिमा चाहिँ पर्नुहुन्छ। र तपाईको सुख स्थानमा शनि स्वगृही भएर बसेको छ र यसले कर्म स्थानमा पनि देखेको छ र यसले लग्न स्थानमा पनि देखेको छ। यस कारणले शनि र बृहस्पति दण्ड न्यायाधि योग चाहिँ पर्न गएको छ। यसले गर्दाखेरि तपाई अलिकति कानुन नीति नियमको सवालमा पनि असाध्यै कठोर भन्दा कठोर नियम र अनुशासनको पालना गर्न चाहिँ कटिबद्ध हुने, आफू पनि अनुशासनमा बस्नुपर्छ भन्ने मान्यता र अरूलाई पनि अनुशासन भने पालना गर्नको लागि कडिकडाउ रूपमा यहाँको आश र दबाव हुने गर्दछ। जस्तो तपाईको अर्को योग भनेको बृहस्पतिको कारणले गर्दा अलिकति तपाई आध्यात्मिक क्षेत्रमा पनि विश्वास गर्नुहुन्छ, धार्मिक क्षेत्रमा पनि गर्नुहुन्छ। अर्को भन्नुपर्दा व्यावहारिक हिसाबले तपाई शैक्षिक जगतमा शिक्षा दिने, अर्थी उपदेश दिने गुरुले ह्यान्डल गरेको छ तपाईको समग्र व्यक्तित्वलाई। त्यसैले गर्दा तपाई एउटा गुरु बन्ने, असल गुरु बन्ने सम्भावना र खुबी लिएर जन्मिएको व्यक्ति हो। तपाई कस्तो भन्दा एउटा जसरी एउटा घोडा घण्टौं घण्टासम्म कुद्न सक्छ हो, त्यस्तै गरी तपाई भित्र त्यस्तो विशेष ऊर्जा छ कि तपाई एकदमै निरन्तर काममा जुधिरहन सक्ने जुधारु शक्ति तपाईमा चाहिँ शनि र बृहस्पतिले चाहिँ एक अर्का बीच सम्बन्ध स्थापित गरेर चाहिँ प्रदान गरेको छ। तपाईको श्रमजीवी कठोर मेहनतशील जीवनशैलीले चाहिँ तपाईलाई सफलताको उच्च शिखरमा पुर्याउँछ। र तपाईको चन्द्रमा पनि लाभ स्थानमा बसेको छ। तपाईको मातृपक्ष आमा पक्ष चाहिँ पिता पक्ष भन्दा बढी मातृपक्ष चाहिँ बढी सबल देखिन्छ। भन्नुको मतलब तपाईको रिलेसनशिप घरमा हुनुभएका दाजु बुबा जस्ता ज्येष्ठ पुरुषहरूसँग भन्दा पनि कनिष्ठ पुरुष अथवा मातृपक्ष स्त्रीहरूसँगको सरसहयोग सम्बन्धबाट चाहिँ तपाईको भाग्यमा चाहिँ विशेष साथ सपोर्ट चाहिँ मिल्ने देखिन्छ। र तपाईको भाग्योदय चाहिँ अलिकति चिना मिलाएर विवाह गर्नुपर्ने खाले कन्डिसन चाहिँ छ र विवाहपछि तपाईको एकदमै भाग्योदयको चाहिँ योग छ। त्यसैले गर्दा तपाईको विवाह विशेष त 50 60 70 76 26 27 28 तपाईको विवाहको लागि एकदमै अहिले दशा एकदमै चलिरहेको अवस्था छ। विवाहको कारक मंगलले चाहिँ ग्रहण गरिरहेको छ कारकत्व। त्यसैले गर्दा 28 वर्ष
बाट अब अगाडि बढेपछि तपाईँको विवाह कुनै पनि हालतमा हुनुपर्ने चाहिँ देखाउँछ। यदि भएन भने तपाईँको जीवनले चाहिँ व्यावहारिक सोझो तरिकाबाट आफ्नो कदमलाई अगाडि नबढाएर अलिकति तपाईँले भाग्यले दिए जति चाहिँ सम्पूर्ण फल प्राप्त गर्न चाहिँ नसक्ने स्थिति आउन सक्छ। त्यसैले गर्दा विवाहको विषयमा केही सोचिरहनु भएको छ सोमनाथजी? हजुर हजुर 28 वर्षबाट सुरु भएपछि चाहिँ कति वर्षसम्म गुरु? भन्दा अब 28 लागेपछि गर्न पर्ने हो कि अथवा यति 28 सम्म गरिसक्नु पर्ने हो कि? तपाईँको अब सरसर्ती हेर्दा 28 वर्ष कटेपछि चाहिँ योग हुनुपर्ने देखिन्छ। अब आन्तरिक दशा गणनालाई चाहिँ मूल्याङ्कन गरेर हेर्दाखेरि तपाईँको 80 साल फागुनभित्र चाहिँ जसरी भए पनि कुटुम्ब वृद्धि हुने योग, कुटुम्ब भावमा बसेको बुधको दशा पर्न गएको रहेछ। त्यसैले गर्दाखेरि पनि तपाईँको 80 साल फागुन 16 गतेभित्र तपाईँको कुटुम्ब वृद्धि र एक सन्तानसम्मको सुख भोगको स्थिति चाहिँ यहाँ बनिसकेको छ। त्यसैले गर्दा तपाईँको अब विवाहको लागि 78 साल भदौ 13 गतेभित्रको समय चाहिँ विशेष चाहिँ लाभकारी छ। यो क्रममा तपाईँ आर्थिक रूपले, सामाजिक रूपले, मानसिक रूपले तयारी अवस्थामा नै हुनुहुन्छ भने तपाईँले यो भदौ 13 गते कटाउनु चाहिँ अलिकति घातक हुन सक्छ। भदौ 13 भित्रैमा तपाईँले चाहिँ विवाह सम्बन्धी प्रक्रियाहरू पुरा गरिसकेर चाहिँ अब अहिले विवाहलाई चाहिँ म चाहिँ एउटा कल्चरल म्यारिज एकातिर हुन्छ, सांस्कृतिक विवाह भने अर्को बायोलोजिकल म्यारिजको कुरा पनि आउँछ हैन, कानुनी विवाहको कुरा पनि आउँछ। त्यसैले हाम्रो तिथिमिति पञ्चाङ्गको आधारमा हामी धार्मिक हिन्दू धर्म संस्कारमा चाहिँ सबै महिनामा चाहिँ विवाह मुहुर्तहरू जुर्ने चाहिँ देखिँदैन। तर हरेक व्यक्तिको आफ्नो एउटा व्यक्तिगत ग्रह दशाले दिने एउटा साइत हुन्छ। त्यो अनुसारले चाहिँ तपाईँको साइत विशेष महत्त्वपूर्ण साइत भनेको भदौ 13 गतेभित्र चाहिँ छ। यो साइत भित्रैमा तपाईँले आफ्नो भविष्यको जीवनसाथी छनौट गरिसक्नुभयो भने त्यसलाई चाहिँ केही समयपछि पनि अनुमोदन गरेर एउटा सांस्कृतिक विवाहमा परिणत गर्न चाहिँ सक्नुहुन्छ। तपाईँले जे होस् भदौ 13 भित्रमा चाहिँ आफ्नो हुनेवाला पार्टनर चाहिँ छनौट गरिसक्नु चाहिँ तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण र लाभकारी चाहिँ बन्न सक्छ र तपाईँको विवाह भनेको भाग्योदयपछि नै आउँछ। यदि यो भदौ 13 कट्यो भने तपाईँको भद्रिकाभित्रको सङ्कटाको दशा चल्ने कारणले गर्दा तपाईँलाई चाहिँ अलिकति विवाह चाहिँ बन्धनको रूपमा बढी साबित हुन सक्छ। जति चाहिँ तपाईँले सोच्नु भएको थियो त्योभन्दा अलिकति फरक पर्न सक्छ र यो टाइम कट्यो भने तपाईँको अलिकति 79 असोज भित्रमा चाहिँ अलिकति बढी तनावहरू, कामका बोझहरू, अन्य कर्तव्यहरूले तपाईँलाई बाँधेको कारणले तपाईँले चाहे जति चाहिँ घर परिवारलाई चाहिँ समय दिन नसक्ने स्थिति हुनसक्छ। तथापि तपाईँको यो टाइमलाई चाहिँ सकभर नकटाउनु होला। इन केस कटिहाल्यो भने पनि तपाईँले केही ग्रह शान्ति गरेर चाहिँ यो बेलामा चाहिँ विवाह गर्न सक्नुहुन्छ। समग्रमा तपाईँको विवाहको लागि 80 सालभित्रमा विवाह अनि एक सन्तानसम्मको योग चाहिँ बनेको छ। अरू केही जिज्ञासा राख्न चाहनुहुन्छ? छैन भने 80 साल 11 महिना 16 गतेसम्म हो। त्यहाँसम्ममा विद्या अनि विशेष त एउटा स्थायी प्रकृतिको जागिर हैन, त्यसपछि गएर पहिलो सन्तानसम्मको योग चाहिँ छ। किन भन्दा विवाह नै भएको छैन भने सन्तानको कल्पना गर्न सकिँदैन हैन। त्यसले गर्दाखेरि चाहिँ कमसेकम विवाह चाहिँ पहिलो शर्त भयो। सन्तानको सम्भावनासम्म चाहिँ त्यहाँ देखिन्छ। र तपाईँको अब अरू केही जिज्ञासाहरू छन्? अनि अब अर्को त्यो वैदेशिकतिर जाने, बाहिर जाने फर्दर चाहिँ अब अझै स्टडी गर्नेहरू सम्बन्धी चाहिँ के छ गुरु? एकदमै अहिलेको समसामयिक प्रश्न सोध्नुभयो। तपाईँको कुण्डलीमा विवाह पछि मात्रै विवाहको योग चाहिँ जुरेको छ। विवाह पूर्व तपाईँको वैदेशिक यात्रा चाहिँ त्यति सफल चाहिँ देखिँदैन है। अब तपाईँ विवाह पछि नै तपाईँको के छ भन्दा पत्नी भाव चाहिँ अलि सक्रिय देखिन्छ। त्यसले गर्दा विवाह पछि पत्नीको ग्रहले गर्दाखेरि पनि तपाईँको भाग्यमा चाहिँ परिवर्तन ल्याउने चाहिँ देखिन्छ। त्यसले गर्दा पहिला असल श्रीमती
होइन असल ग्रह गोचर भयो कि श्रीमती तपाईँले जुराउनु पर्ने हुन्छ, चिना जुराउनु पर्ने छ। किन भन्दा तपाईँको पञ्चग्रही योग छ, पञ्चमहापुरुष योग भनिन्छ, भन्न पनि सकिन्छ यसलाई। यसले चाहिँ इनकेस तपाईँको चिना मिल्दो जुर्दो ग्रहले ठेक्दो पात्र भेटिएन भने तपाईँको विवाह एक विवाह होइन कि 5वटा विवाहसम्ममा चाहिँ पुग्न सक्छ। असफलताको श्रेणी बढ्दै गएर 5वटा विवाह गर्नुपर्ने स्थितिसम्म आइदिन सक्छ। त्यसैले गर्दा तपाईँको चिना मिलाएर विवाह गर्नु चाहिँ जरुरी छ। चिना मिल्यो भने जसरी शिवजीले चाहिँ कालकुट विषलाई गर्दनमा बोकेर नै यो लोकको कल्याण गर्नुभएको, त्यस्तै गरी तपाईँको कुण्डलीमा भएका दुर्बलताहरूलाई चिना मिलेको खण्डमा त्यो त्यसरी नै एउटा थाम्ने स्थितिमा चाहिँ आउँछ। नत्र भने अलिकति जीवन चाहिँ सोझो साङ्गो बाटोमा नगएर उल्टो पाल्टो बाङ्गो बाटोमा चाहिँ जान सक्छ। यसबाहेक हजुरको केही अरू जिज्ञासा? भनेपछि अब वैवाहिक जीवनपछि मात्रै चाहिँ बाहिर जाने अथवा अरू प्रोग्रेस गर्ने भन्ने कुरा देखियो। एकदम तपाईँको युग एकल जीवन भन्दा युगल जीवन चाहिँ सुखद छ। अब तर त्यो सुखद छ भनेर त्यतिकै अन्धाधुन्ध जो पाए त्योसँग चाहिँ सम्बन्ध स्थापित गरियो भने त्यसले चाहिँ तपाईँलाई फेरि सन्यासी राजा बनाइदिन पनि सक्छ। सबै थोक थियो मसँग तर सबै गुम्यो, अहिले म राजा त राजै हुँ तर सन्यास लिएँ भन्ने स्थिति चाहिँ आउन सक्छ। त्यसले गर्दा के अरे सोक्रेट्सको एउटा भनाइ मलाई याद आयो तपाईँको यो हेर्दै गर्दा, तिमी जीवनमा केही गर्न चाहन्छौ भने विवाह गर। यदि असल श्रीमती परी भने तिमी सुखी जीवन जिउनेछौ र खराब श्रीमती परी भने दार्शनिक जीवन जिउनेछौ भनेर चाहिँ उनले भनेका थिए। त्यसैले तपाईँ कुण्डली मिलाएर विवाह गर्नु, सुखी दाम्पत्य जीवन जिउनु हुनेछ। कुण्डली मिलेन भने तपाईँ चाहिँ केवल एउटा दार्शनिक जीवन जिउने सन्यासी बन्ने स्थितिमा चाहिँ पुग्न सक्नुहुन्छ। किन भन्दा तपाईँको पञ्चग्रही योग छ। जसरी गौतम बुद्धले चाहिँ गृह त्याग गरे, सबै थोक भएर पनि गृह त्याग गरेर चाहिँ लोकको लागि चाहिँ काम गरे, त्यस्तै स्थिति दार्शनिकताको एकदमै उत्कर्षमा चाहिँ तपाईँ पनि पुग्ने देखिन्छ। तपाईँको तस्बिरमा हेर्दाखेरि तपाईँको कपाल अलिकति पातलो देखिन्छ हो? हजुर, यसको लक्षण हो। तपाईँको भाग्य चाहिँ अब यो जति कपाल झर्दै गयो त्यति भाग्य बढ्दै जान्छ। भन्नुको मतलब उमेर बढ्दै गएपछि त्यसैले गर्दा तपाईँको विशेष भाग्य चाहिँ उमेरको 36 वर्षबाट उकालो लागेपछि अझै चम्कने देखिन्छ। त्यसो तपाईँ 24 वर्षबाट नै अलिकति भाग्यशाली बन्दै आउनुभएको छ। 24 वर्षबाट नै तपाईँको जीवनमा अलिकति यो 23औं वर्ष अनि 11औं वर्ष कष्टपूर्ण भएको चाहिँ मैले यहाँ देखिरहेको छु। तपाईँको अलिकति फलामजन्य चोटपटक दुर्घटनाको चाहिँ सम्भावनाहरू चाहिँ पटक पटक आइरहन्छ। फलाम औजारहरू विशेष है, कोरा फलाम भन्दा पनि औजारजन्य। र तपाईँको यो दृष्टिको हिसाबले, आँखाको दृष्टिहरूको हिसाबले तपाईँ चस्मा प्रयोग गर्नुहुन्छ। चस्मा प्रयोग गर्दाखेरि तपाईँको दाहिने आँखाको ज्योति चाहिँ देब्रे आँखाको भन्दा कमजोर चाहिँ हुन सक्छ। दुवै आँखा मध्ये तुलनात्मक रूपमा दाहिने आँखाको ज्योति चाहिँ तपाईँको अलिकति कमजोर हुन सक्छ। मैले ठिक भने? हजुर हो गुरु, एकदम। देब्रेमा भन्दा दाहिनेमा चाहिँ पावर कम भएको कारणले तपाईँले पावर चाहिँ भएको चस्मा लाउँदाखेरि चाहिँ दाहिने पावर चाहिँ बढी छ तपाईँको चस्मामा। यो मेरो चस्माको पावर नै त्यही थोरै चाहिँ डिफरेन्स छ। हो, दुईटामा चाहिँ एक समान छैन, दाहिनेमा चाहिँ उ छ। अब यो चाहिँ अर्को कुरा, तपाईँको यस्तो प्रभाव चाहिँ पितासँग पनि तपाईँको त्यति राम्रो राय सल्लाह सुझावहरू चाहिँ नमिल्ने, पहिलेदेखि बुवाको कुरा मान्नुपर्दा तपाईँ आफूलाई पीडित महसुस गर्ने, बुवाले तपाईँको कुरा नटेर्ने, तपाईँले बुवाको कुरा नटेर्ने, त्यस्तो व्यवहारिक केही कन्फ्लिक्ट चाहिँ भएको अनुभव छ? त्यस्तो त खासै छैन। कि चाहिँ तपाईँ बाबु छोरा बिच चाहिँ त्यस्तो धेरै सरसल्लाह समन्वय नभइकन आफ्नो आफ्नो ढङ्गले चल्ने त्यस्तो प्रवृत्ति चाहिँ हुनसक्छ? त्यस्तो होइन। अब म त बुवासँग त नभएको नै लगभग 15-16 वर्ष भइसक्यो। कुरै सकियो। किन भन्दा तपाईँको उसमा पितृग्रहण योग छ। त्यसैले गर्दा तपाईँ बुबासँग हुनुभएको भए सायद त्यो खाले सम्बन्ध हुन्थ्यो। बुवादेखि तपाईँ टाढा नै हुनुहुन्छ भनेपछि त्यो किसिमको डिस्कसन होइन, विवादका कुराहरू त आएनन् नि त। यसबाट पुष्टि भयो कि किन भन्दा दुईटा मध्ये एउटा चाहिँ हुनसक्छ भन्ने कुरामा चाहिँ मैले अलिकति भनेको थिएँ।
तपाईँलाई बुबासँग सँगै बस्ने अनि दाजुसँग सँगै बस्ने भन्दा पनि तपाईँ मातृपक्ष भने नि मैले सुरुमै भनेको थिएँ आमा पक्षसँग नै निकट रहेर चाहिँ अगाडि बढ्ने पिताको बुबाको वंश खलकहरूसँग भन्दा पनि तपाईँ मामली खलकसँग चाहिँ बढी नजिक भएर भाग्योदय हुने प्रगति हुने त्यतैपट्टि चाहिँ एट्याचमेन्टमा रहने खाले चाहिँ प्रवृत्तिको ग्रह चाहिँ तपाईँको देखिन्छ रियालिटी के हो तपाईँले मलाई बताउन सक्नुहुन्छ हो गुरु एकदम म अलि माओवादीतिर नै अलिकति अट्याच छु हजुर त्यो कुरा चाहिँ मलाई पनि अहिले हो जस्तो चाहिँ एकदम अनुभव भइरहेछ तपाईँको कुण्डलीमा पितृदोष चाहिँ देखिन्छ के तपाईँको कस्तो भन्दा तपाईँको 5 पुस्ताभित्रमा तपाईँको जे हाम्रो पितृसत्तात्मक देश हो नि त हाम्रो संस्कार हो त्यसले गर्दाखेरि चाहिँ बुवाको नामबाट नै हरेक कुरा चाहिँ हुने गर्छ तर बुबाको खलकको 5 पुस्ताभित्रमा यस्ता कुल पितृ सम्बन्धी बाई उठ्ने यताउता सम्बन्धी प्रब्लमहरू हुने कोही व्यक्तिहरू चाहिँ मानसिक रूपमा चाहिँ बौलाउने होइन र मेडिसिन खानुपर्ने फुटफाट गर्नुपर्ने त्यस्तो खाले केसहरू चाहिँ झेलिरहेको चाहिँ हुनसक्छन् 5 पुस्ताभित्रमा र त्यो खाले इफेक्ट चाहिँ यदाकदा तपाईँलाई चाहिँ यो पञ्चग्रही प्रभावले चाहिँ यो ग्रहण योगको प्रभाव तपाईँलाई पनि हुने गर्छ विशेष त सकाराती मशान्ति अनि औँसी पूर्णिमाको नजिकमा तपाईँ आफूले पनि महसुस गर्न सक्नुहुन्छ आफूभित्र चाहिँ कहिलेकाहीँ सोचे भन्दा बढी इनर्जी आइरहेको र कहिलेकाहीँ आफू सामान्य कुराबाट सोचे भन्दा बढी डिप्रेसनमा चाहिँ गएको जस्तो टेन्सन फिल भएको त्यस्तो चाहिँ हुनसक्छ तपाईँको यो सकाराती मशान्ति अनि औँसी पूर्णिमाको नजिकमा होइन त्रयोदशी चतुर्दशी प्रतिपदा यस्तो अनि जस्तो अब हाम्रो 30 दिनको महिना छ भने त्यो मसान्तको दिन अथवा सङ्क्रान्तिको दिनको पेरिफेरीमा चाहिँ तपाईँलाई मेन्टल्ली चाहिँ त्यस्तो त्यत्तिकै केही नभए पनि स्ट्रेस फिल हुने त्यस्तो चाहिँ केही अनुभव छ गुरु छ एकदम कहिलेकै चाहिँ एकदम इनर्जी आउँछ होइन यो एकदमै गर्ने चाहिँ जाँगर आउँछ कहिले चाहिँ यत्तिकै मेन्टल्ली विक भएर बसेको जस्तो फिल चाहिँ हुन्छ त्यो के कारणले त्यस्तो भएको त्यही त तपाईँको ग्रहमा यो अहिले स्क्रिन देखिरहनु भएको छ हजुर हजुर यहाँ स्क्रिनमा चाहिँ यो लग्न कुण्डली भनेको ठाउँमा चाहिँ मैले माउस पुर्याएको छु देख्नु भएको छ हजुर हजुर हो यो चाहिँ के हो भन्दा यो लग्न तपाईँको देह भयो होइन तपाईँको आत्म शरीर भाव हो यहाँ शत्रुको घरमा बृहस्पति बसेको छ बृहस्पतिको आफ्नो घर भनेको यो 12 अङ्क हो त्यस्तै 9 अङ्क हो यो दुवै घरको मालिक चाहिँ एउटै हुन जान्छ र त्यो चाहिँ कहाँ गएर बसेको छ शुक्रको घर यो शुक्रको घर हो शत्रुको घरमा गएर बसेको छ तपाईँको बसाइ जन्मजात रूपमै तपाईँ जुन घरमा बस्नुहुन्छ त्यो तपाईँको घर नभएर शत्रुको अथवा पराईको घर हुन्छ र पराईको घरमा बसिसकेपछि तपाईँले जसरी आफ्नो घरमा आफ्नो किसिमले तपाईँ आफ्नो अनुशासनले चल्नुहुन्छ नि त्यो नभएर भाडामा बसेको मान्छेले त्यो घर मालिकले त्यो घरमा जे जस्तो एक्टिभिटी गरेको त्यो सबै इभन तपाईँ भित्तामा काँटी ठोक्नु पर्यो भने पनि घरबेटीलाई सोध्नु पर्ने स्थिति आउँछ कतिपय कन्डिसनमा हो कि भन्नुहोस् त हो त्यस्तै हिसाबले तपाईँ चाहिँ ल यो घर तेरै हो सबै तैँले जे गरे पनि हुन्छ तेरै जिम्मा हो भनेर छोड्दै पनि तपाईँको भित्री आत्मालाई चाहिँ यो मेरो हो मलाई अथोरिटी दिएका छन् भनेर स्वीकारेर सबै काम चाहिँ गर्न सक्नुहुन्न हो त्यस्तै गरेर तपाईँको आत्मा चाहिँ अलिकति पीडित अवस्थामा चाहिँ रहन्छ यो तपाईँको आजीवन कुनै पनि ठाउँमा तपाईँलाई पूर्णतया विश्वास गरेर ड्युटी दिइन्छ तर तपाईँ सधैँ त्यो खाले एउटा स्ट्रेसमा चाहिँ रहेर काम गर्नुपर्ने हुन्छ तथापि तपाईँ एकदमै कर्मशील बनेर चाहिँ कर्म पर्फेक्ट गर्ने मान्छे हुनुहुँदो रहेछ र तपाईँको अर्को यो 8 अङ्कमा चाहिँ मैले अहिले कसर पुर्याएको छु माउसको है यहाँनिर 5 वटा ग्रह एकै ठाउँमा छन् है र यहाँ सँगसँगै मङ्गल पनि त्यही छ शुक्र त्यही छ राहु त्यही छ बुध त्यही छ सूर्य त्यही छ त्यसैले गर्दा यहाँ धेरै किसिमका केमिस्ट्री है तपाईँ अब केमिस्ट्रीमा चाहिँ अगाडि बढिरहनु भएको छ मेरो विचारमा होइन त्यसैले गर्दा केमिस्ट्रीमा किन जानुभयो त यहाँ धेरै किसिमको ग्रहहरूको फ्युजन भएको छ के तपाईलाई नुन चिनी पानी मिसाइदियो भने त ल जीवनजल बनाउन सकियो है अब त्यो जीवनजल चाहिँ हामीलाई सादा पानीको जरुरत परेको बेलामा जीवनजल खाएर त हाम्रो त्यो सादा पानीको प्यास त मेटिँदैन नि त त्यस्तै हिसाबले यहाँनिर धेरैवटा ग्रहहरू त्यही के अरे दुध छ दुधमा कागती पनि त्यही निचारेर हालेको छ अनि त्यसपछि कागती निचार्दैछ के हुन्छ फाट्छ त्यस्तै गरी तपाईँको यहाँ धेरैवटा यो फटाउने हैन त्यस्तो चाहिँ ग्रहहरू चाहिँ बसेको छ अंगारक योग यही बनेको छ त्यसपछि गएर व्यसन योग पनि परेको छ तपाईलाई नडाटी गर्न भन्नुपर्दा व्यसन योग यो भनेको चाहिँ अलिकति नाजायज स्त्रीहरूसँग
पनि आकर्षित हुने खाले योग यो मङ्गल शुक्रको योगले अनि राहुको योगले चाहिँ नाजायज स्त्रीहरूसँग पनि बढी एट्र्याक्सन हुने होइन सेक्सुअल डिजायरहरू चाहिँ बढाउने त्यो चाहिँ बनाउँछ। अनि सूर्य यहीँ भएको कारणले सूर्य भनेको यो संसारकै सर्वश्रेष्ठ ऊर्जाको कारक हो। यो सूर्यलाई चाहिँ राहु मङ्गलले चाहिँ के हुन्छ त भन्दा आवश्यकताभन्दा बढी उत्तेजनामा ल्याएर तपाईँको एक प्रकारले भन्नुपर्दा वीर्य विकारहरू गराउने चाहिँ समस्या हुन्छ। अब तपाईँले यदि यो केमिस्ट्रीलाई चाहिँ विचार गर्नु भएन भने भोलि विवाहपछि सन्तान जन्मने केसमा चाहिँ तपाईँलाई प्रब्लम हुनसक्छ। यो शीघ्र पतन सम्बन्धी समस्या अथवा त्यसको चाहिँ ओभर मिल्टेड भएर चाहिँ तपाईँको वीर्यमा चाहिँ शुक्राणुको अभाव भएर सन्तान जन्मने कुरामा चाहिँ समस्या आउन सक्छ। यो किसिमको केमिस्ट्री मिल्दो खाले केटी खोजेर विवाह गर्नुपर्ने हुन्छ। यदि तपाईँले त्यस्तो केमिस्ट्री मिल्दो भेट्नु भएन भने तपाईँको सन्तानमा चाहिँ बाधा हुन्छ। किन भन्दा लग्नमा बृहस्पति बसेको छ, यसले सन्तान घरमा बसेको छ, देखेको छ पञ्चम दृष्टिले, तर शुक्र शत्रुको घरमा बसेको कारणले गर्दा यो त्यति अघि नै मैले भने पूर्ण ऊर्जाका साथ जति ऊर्जा हो नि त्यो ऊर्जाका साथ चाहिँ एक्टिभ हुन सक्दैन। त्यसले गर्दा तपाईँले चाहिँ अलिकति हेल्प लिनुपर्ने हुन्छ। र भाग्य स्थानमा पनि बृहस्पतिको प्रभाव छ, नवम दृष्टि यो 3 अङ्कलाई, त्यसैले गर्दा यो बृहस्पतिलाई अलिकति जोड बल चाहिँ दिनुपर्ने हुन्छ। अब निष्कर्षमा भन्नुपर्दा तपाईँ चाहिँ कहिले पनि एकलाई चाहिँ कहीँ पनि नबस्नु होला। तपाईँ एउटा सानो बच्चा भए पनि अथवा कोही भए पनि कोही न कोही साथीको पासमा चाहिँ रहने कोसिस गर्नु। किन भन्दा तपाईँलाई यता कता यो एक्लोपनको चाहिँ शिकार डायस्फोरिक चाहिँ बनाइदिन सक्छ तपाईँको मानसिक स्वास्थ्यको हिसाबले। तपाईँ जीवनको कालखण्डमा अब तपाईँ पढे लेखेको मान्छे हुनुहुन्छ होइन, आफूलाई सम्हाल्न त सक्नुहुन्छ भन्ने लाग्छ, तर जीवनको कुनै कालखण्डमा तपाईँले यो निन्द्रा लाग्ने दबाई खानुपर्ने स्थिति चाहिँ आउँछ। ढुक्क हुनुहोस्, विश्वस्त हुनुहोस्, तपाईँले लोरी खाएर चाहिँ सुत्नुपर्ने स्थिति चाहिँ आउँछ। तपाईँले आफ्नो आहार विहारलाई अलिक टाइम टेबलमा चाहिँ ढाल्नुहोस्। यो अनिन्द्राको शिकार भएर पछि गएर चाहिँ यस्तै बानी हुँदा हुँदै साँच्चै नै निन्दै नलाग्ने भएर चाहिँ तपाईँ निन्द्राको दबाई चाहिँ खानुपर्ने स्थिति आउन सक्छ। टाइम टेबलमा चल्नुहोस् सर। है यो जिगज्याग जिन्दगी चाहिँ अब तपाईँले आफूलाई चाहिँ अब के कस्तो महसुस गर्नुभयो अहिले कुराहरू सुन्दाखेरि आफूभित्र चाहिँ यो घटित गर्नुहोस्। यो ग्रहको मुभमेन्टहरू धेरैवटा ग्रहहरू एकै ठाउँमा केन्द्रित छ। तपाईँ कहिले वात्तै माथि खुसीले होइन ह्याप्पिनेसको चरम सीमामा पुग्ने अनि स्याडनेसको पनि एकदमै लोवर लिमिटसम्म नै आउने त्यो जिगज्याग चाहिँ बनाउँछ कि यता कता। तपाईँ यस्तो किसिमबाट जीवन चल्यो भने चाहिँ यसले चाहिँ के हुन्छ त कुनै बेला चाहिँ जस्तो गाँजा खाएर हाँस्ने मान्छे, गाँजा खाएपछि मान्छे हाँसे हुन्छ भन्छन् नि, हो त्यस्तै तपाईँ खुसी हुँदा हुँदै कहिलेकाहीँ चाहिँ ओभर खुसीको कारणले पनि तपाईँको मानसिक रूपमा चाहिँ अर्को प्रब्लम आउन सक्छ नि त। अनि दुखी हुँदाखेरि पनि यति दुखी कि हुनुपर्ने भन्दा पनि बढी दुखी भइदिने, त्यस्तोले गर्दाखेरि चाहिँ साँच्चै भन्नुपर्दा सुसाइडल केसहरू चाहिँ यस्तो खाले ग्रहयोग हुनेहरूमा चाहिँ पर्ने गर्छ है। अब यस्तो केस तपाईँको यो 5 पुस्ताभित्रमा तपाईँको पिता खलकमा यस्तो सुसाइडल केस भएको चाहिँ हुनसक्छ है। तपाईँले कतिको अड्कल गर्नुभएको छ त्यस्तो हुनसक्छ, त्यसको छाया तपाईँलाई पनि आउँछ। र तपाईँ सपनामा चाहिँ यो दुस्वप्नहरू सर्प देख्ने, पहाड देख्ने, तरबार देख्ने, अलिकति दौडिरहेको सङ्घर्ष गरिरहेको त्यस्तो खाले अलिकति कडा खाले डर लाग्दा खाले भयङ्कर सपनाहरू पनि तपाईँले देख्नुहुन्छ। देख्नुहुन्छ। एउटा कुरा तपाईँलाई सुझाव दिएँ, तपाईँ एकदमै टाइम टेबलमा खानापिना अनि सुत्ने गराउनुहोस्। तपाईँलाई तपाईँको जिन्दगीको टर्निङ पोइन्टहरू विशेष महत्त्वपूर्ण कुराहरू चाहिँ तपाईँलाई सपनामा ड्रिमिङ हुन्छ। तपाईँ सपनामा चाहिँ देख्ने एउटा कल्पना दूरदर्शी रूपमा चाहिँ तपाईँमा चाहिँ यो झल्कन चाहिँ आउँछ। तपाईँले झलक पाउनुहुन्छ। तपाईँले चाहिँ आफ्नो जीवनशैलीलाई चाहिँ परिवर्तन गर्नुहोस्। तपाईँले पूर्णतया चाहिँ तपाईँ इन्लाइटेन्ड हुने खाले चाहिँ ग्रहयोग चाहिँ हो यो एक प्रकारको। अब असल कर्मद्वारा भाग्य बदल्ने भनेको छ। तपाईँले आफ्नो कर्मलाई चाहिँ भनेर चाहिँ रिल्याक्स मोडमा होइन यस्तै हो भनेर चाहिँ इन्जोयमेन्टमा भन्दा पनि अब वास्तविक जीवनको गहिराइसम्म पुगेर चाहिँ जिउनको लागि प्रयास गर्दै जानु। तपाईँले चाहिँ यो एकदमै पाउनुहुन्छ सर। तपाईँको ग्रहमा एकदमै पोजिटिभ कुराहरू छन् होइन, नेगेटिभ कुराहरूलाई चाहिँ डोमिनेट गर्नको लागि पोजिटिभ कुराहरूप्रति चाहिँ अब केन्द्रित हुन एकदमै जरुरी छ क्या। हुन्छ गुरु। अरू केही जिज्ञासा छ?
होइन गुरु, एकदम छर्लङ्ग पारिदिनु भयो। धेरै कुराहरू पनि मैले जुन अनुभूति गरिरहेका र मैले जुन महसुस गरिरहेका कुराहरू चाहिँ समग्रमा त्यस्तै मलाई हो जस्तै बनाइदिनु भयो। मैले चाहिँ जे महसुस गरिरहेको छु ती कुराहरू नै हजुरले चाहिँ उजागर गरिदिनु भयो। मलाई चाहिँ अब लगभग धेरै कुरा छर्लङ्गै भयो जस्तो भयो। हुन्छ त, सम्पर्कमा आइदिनु भयो यसको लागि धन्यवाद। आजको लागि हाम्रो यस फलादेश कार्यक्रम यही अन्त्य भएको म घोषणा गर्दछु। हस्त, धन्यवाद।